Hey guys, welcome back to my YouTube channel. र आज चाहिँ मैले सोचेँ कि म लाइक के गर्छु भ्लग बनाउँछु भनेर प्रोडक्टिभ डे होस् भनेर र आज चाहिँ म भ्लग बनाउँदैछु र आज चाहिँ म के गर्छु भने अब चाहिँ म तपाईहरुलाई देखाउँछु म चाहिँ करेन्ट नुडल्स ल्याएको थिएँ अघि र यो अब म खान्छु त्यहाँदेखिको तपाईहरुलाई देखाउँछु अन्त हामी बात मार्दै खाऊँ ओके लेट्स कुक फर्स्ट literally you just need to call into April for my milk, coffee, sugar. So guys, this is how I am making coffee and I'm really as you can see, यो चाहिँ मैले बनाएको. Wow, it looks so good. So guys, let's do a little ASMR mukbang video last. Let's start. So यहाँ चाहिँ छ मेरो coffee. कफी लाग्यो होला र यो चाहिँ हो मेरो करेन्ट नुडल्स जो कि एकदमै लिटल लेखिरहेको छ किनभने 1 प्याकेट मात्रै हो र मेरो चाहिँ बहिनीले पनि माग्यो अफ कोर्स दिनै पर्यो र मेरो थ्रोट चाहिँ एकदमै क्लिप भयो अलिअलि कफी त यही छ त गाइस म चाहिँ बेसी स्पाइस खादिनँ आजकल किन मसला उयो हुँदैन नि मसला दिनु गाइस म चाहिँ आजकल बेसी लाइक स्पाइस खादिनँ यहाँ जुन भयो है हैन म बोलेको so now you can hear clearly आज मेरो थ्रोटले आराम भयो so let's start you know and I got this cute little ramen bowl from M Bazaar which is located in Naxalbari which is newly open I would say my throat is literally killing me so guys if you don't know me like तपाईहरुलाई त of course थाहै छैन म को हो भनेर तपाईहरुले जस्ट मेरो भ्लग हेर्नुहुन्छ ए यस्तो यस्तो so guys मेरो नाम चाहिँ हो आन्सा सुब्बा र म चाहिँ हो चेङ्गाको जो चाहिँ वेस्ट बेंगलको भित्र सिलगढीको भित्रको भित्र छ र म चाहिँ लाइक सिलगढी नै भन्छु र म चाहिँ क्लास 11 को स्टुडेन्ट हो right now I am in class 11 and I'm 16 years old literally and my birthday is on 30th of November which is coming so I'm really excited because this time I'm turning 17 which is literally sounds like serious age because next year I'm going to be 18 legally adult so yeah that is me bro guys मलाई चाहिँ डान्स गर्नु मन पर्छ I'm passionate about it तर I don't see career in dancing because हुन्छ नि अब त्यस्तो सपोर्टिभ कोही छैन क्या डान्समा त्यही कारणले अब म आफै डान्स गर्छु अब हुन्छ घरबाट पनि सपोर्ट तर अब त्यस्तो सपोर्ट हुन्छ नि त्यस्तो चाहिँ छैन नि त सो म करियर चाहिँ हेर्दिनँ डान्समा जस्ट अब प्यासनेट अबाउट इट र म चाहिँ डान्स गरि नै रहन्छु र पनि व्हाट इफ भइहाल्छ तर अब त्यो के भन्छ प्रोफेसन त अफ कोर्स हुँदै हुँदैन नि प्रोफेसनल डान्सर त
I don't think so I'll be, but I'll try. र म चाहिँ ज्यादा भ्लगहरू पनि गर्दिनँ होइन. मैले चाहिँ अब सोचेको थिइनँ म यसरी भ्लग अब बनाइराख्छु भनेर. तर नाउ डेज चाहिँ हुन्छ नि, अब मलाई हुन्छ घर बसेर के गर्नु, बरु भ्लगै बनाउँछु. तर म भ्लग के कन्टेन्टै छैन क्या, कहीँ त जाँदिनँ म, घरमै बसिबस्छु, भिडियो हेरिबस्छु, त्यति नै हो मेरो काम. र अब त झन् भोलिदेखि दिवाली ब्रेक पनि सकिन्छ. आज लास्ट हो, भोलिदेखि स्कुल लाग्छ. So yeah. यो बोल चाहिँ झन् मेरो अनुहार जत्रो रहेछ. सो गाइस, मेरो हेयर चाहिँ एकदम भन्दा पनि एकदमै लामो छ. मैले यो नकाटेको मेबी 4-5 इयर्स भइसक्यो. र आई एम प्लानिङ टु कट इट. आई डोन्ट नो वाइ काइन्ड अफ थट आउँदैछ मेरो हुन्छ नि दिमागमा कति दिनदेखि काट्छु भनेर. र आई विल सी. र अब मेरो स्कुल पनि ओन्ली 1 इयरै छ भनौँ न, हार्डली. किनभने अब अक्टोबर गइसक्यो, नोभेम्बर डिसेम्बरमा अफकोर्स विन्टरको ब्रेक हुन्छ, त्यहाँदेखि सिधै फेब्रुअरीमा लाग्छ. अन्त मार्चमा हाम्रो सेकेन्ड सेमेस्टर छ, त्यहाँदेखि म 12, त्यहाँदेखि 1 इयर हार्डली. सो आफ्टर 12 आई डोन्ट नो गाइस, मैले यतिवटा कुराहरू प्लान गरेको छु, यो गर्छु त्यो गर्छु भनेर. I don't know what I will end up to. And my sister is literally laughing by hearing all my lecture. What happened? जातो है भने यसले इङ्ग्लिस बुझ्दैन नि त. यो चाहिँ सरकारी स्कुल पढेको नि त फर्स्ट चाहिँ तितेपाती. I'm not like judging or insulting, just taunting her. नगर न हौ हल्लियो. र गाइस तल झडा मेरो चाहिँ बर्थडे आउँदैछ. र यो बर्थडेमा आई डोन्ट नो वाइ आई एम गेटिङ सो एक्साइटेड एज इफ यु नो. तर आई एम एक्साइटेड किनभने लास्ट इयरको बर्थडेमा इट वाज लाइक नथिङ, एकदमै बोरिङ थियो, केही थिएन. तर यो इयर चाहिँ आई एम प्लानिङ टु हुन्छ नि डु अ स्मल पिकनिक डेट विथ माई फ्रेन्ड्स. बट लेट्स सी what happens. किनभने मेरो सबै साथीहरू अभाइलेबल पनि त हुँदैन एट द सेम टाइम. I don't know if I'll upload or not this video, but I'll upload. Guys, म चाहिँ युट्युबमा सोच्दैछु कि डेली भ्लग हालौँ भनेर. किन भन्दाखेरि I'm giving a try क्या. What if म पनि फेमस भइ पो हाल्छु कि. I don't think so, but I'll try. मैले युट्युब स्टार्ट गरेको चाहिँ 2023 को डिसेम्बरदेखिको मैले भिडियो बनाउन थालेको. र त्यहाँदेखि मैले अहिलेसम्म मेरो 500 सब्सक्राइबर पनि भएको छैन. सो स्याड. र पनि हुन आँटेको छ, मेरो 475 छ. र पनि मैले गिभ अप गरेको छैन गाइज. मेरो 100+ भिडियोजहरू छ युट्युबमा. म भ्लग्सहरू चाहिँ बेसी हाल्दिनँ, तर डान्स भिडियोजहरू चाहिँ बेसी हाल्छु नि त. त्यो पनि आजकल मैले डान्स भिडियोजहरू बनाउनु पाएको छुइनँ किनभने भन्नुहोस् त पुरा बिजी क्या. मन्डे टु फ्राइडे स्कुल, विकेन्ड्समा क्लास, त कहिले बनाउनु. एन्ड गाइज यो चाहिँ अस्ति नै किनेको यो ब्रेसलेट कति क्युट छ क्या. दिस इज सिल्भर ब्रेसलेट, नट शोइङ अफ, बट इट इज भेरी क्युट. इट हेज अ लिटल बटरफ्लाई अन इट. बोथ
मेरो चाहिँ तपाईहरुले पुरानो भिडियोहरुमा हेर्नुहुन्छ होला त्यतिया चाहिँ मेरो एउटा ब्रेसलेट थियो सिल्भर ब्रेसलेट जसको यहाँ पिंक कलरको इउ थियो त्यो चाहिँ मेरो भाच्यो त्यतिको यो बनाको I don't know what I'm talking but I'm just going it म गएको छु क्या going with flow go with flow भनेको going with flow अरे सक्यो त्यसम खानु चाहिँ ठिकै हो र गाइस के भन्नु त यता हेर्दा त्यो यो ब्लेन्डर चाहिँ यता लिन आऊ यो कफी ब्लेन्डर चाहिँ मैले मिशोबाट मगाएको हो यसमा चाहिँ उयो कफी पनि आउँछ क्या बेडजिलाको कफी यस्तो कफी 24 एउटा आउँछ तर 66 एउटा गर्दै चारटा फ्लेभरमा र यु शुड अर्डर गाइस तपाईहरुले यो पनि पाउनुहुन्छ बस यसको साथ ब्याट्री चाहिँ पाउनु हुँदैन हेर्नु कति राम्रो छ नि त ओइ Marcelo. यो चाहिँ भयो So guys, yes, life is lately like this. So, अहिले त guys दिवाली पनि सक्यो दशैं पनि सक्यो everything is over. अब चाहिँ studies मा क्या focus. I don't know मेरो YouTube बाट कहिले पैसा आउँछ guys. मैले अहिलेदेखि YouTube थालेको हैन. Literally 2 years हुन्छ यो डिसेम्बर मा त. But I don't know कहिले आउँछ. दोरै आउँछ होला मलाई लाग्छ. So yes guys, thank you for watching के. Huh? और के gossip और के कुरा त भन्नु छैन. मेरो भाइको पैसा. र guys म ब्लगर हालिरहन सक्दिन हैन र अब म हाल्छु कोही के बेला प्लिज हेर्दिनुस् होला हैन लाइक गर्दिनुस् होला शेयर गर्दिनुस् होला कमेन्ट गर्दिनुस् होला रामेन पनि सक्यो अब त बोल्नु मन लागेन भयो सक्यो के भन्नु छैन कस्तो फोड्यो र guys thank you for watching and यो भिडियोको म क्याप्सन के हाल्नु लेट्स टक हालिदिन्छु है अरु त के हाल्नु त्यस्तो इन्ट्रेस्टिङ त छैन है भिडियो र पनि इफ कसैले अब डल्लै हेर्दिनु हुँदैछ मेरो कुरा सुनिदिनु हुँदैछ भने चाहिँ थ्यांक यू सो मच हैन यु आर अ भेरी काइन्ड हार्टेड एन्ड अ गुड पर्सन एक्सेन्ट हेर न मेरो wanna be British लु भैया अब चाहिँ गाइस यो हेडफोन चाहिँ मैले अस्ति किनेको कि यसको चाहिँ 6 मन्थ को ग्यारेन्टी छ सो म यसलाई चुटाउनु चाहिँ भएन रे तर आफै बिग्रे भने चाहिँ सो यो हेडफोन पनि एकदमै राम्रो छ आई डोन्ट नो यो कुन चाहिँ कम्पनीको के भन्नु भयो कि यही भन्देको ल सो यस गाइस एउटा कुरा भन्छु ल गाइस युट्युबमा मलाई भिडियो किन बनाउन मन लाग्दैन सोच्नुस् मैले भिडियो नबनाएको पनि हैन 100 प्लस मेरो भिडियोस त मैले किन नबनाएको के चीजबाट अब के हुन्छ नि रिभ्यु अब ब्याक आफुले के पाए पो आफुलाई बनाउन मन लाग्छ हैन सो युट्युबमा न पैसा आउँछ न के आउँछ पनि म बनाइ नै राखेको छु किनभने एक दिन त आउँछ होला नि त आई वन्ट गिभ अप But sometimes I give up and I'll show you my guys. Come here. I'll show you my cute little cat. His name is Billu the Don, and he's so cute.
people says don't kiss cats or whatever, it's not good. I know it's not good, but what should I do? I love cats. Look at him. How could someone not kiss him? Oh my god. Oh yeah, हेर्दै न यसले आँखामा के बोक्यो कफी झार्दैछ. He is so cute guys. यो चाहिँ लाइक यत्रो यसलाई चाहिँ अगस्टमा ल्याएको. त्यो पनि दादाले भेटाएको थियो र मलाई दिएको थियो. मेरो चाहिँ लाइक सानो काली बिरालो चाहिँ हराएको थियो नि त. त्यहाँदेखिका दादाले यसलाई दियो मलाई र मैले चाहिँ राखेँ. र यो कति राम्रो छ क्या, यसको फर छ नि जुन, यसको फर चाहिँ एकदमै लामो लामो छ र यो कति क्युट छ, मान्छ पनि हो. अब यहाँ चाहिँ बेउरा नदेखाऊ है. यता हेर्देऊ. बाई बाई गर्दा. र guys, thank you for watching in the conversation. Bye bye, love you all. गरिदेऊ न.